सत्य समाचार निष्पक्ष समाचार समाज बदलनी हाम्रो अभियान नमस्कार यो हो टाइम समाचार म जान्ने सुरु गरौ मुख्यमन्त्री सम्बन्धी समाचारबाट मधेश प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले जातीय दंगा फैलाउनेलाई गोली हान्ने चेतावनी दिएका छन् मङ्गलबार बाराको बारागढी गाउँपाल एक स्थित नुरी जमा मस्जिदको उद्घाटन गर्दै उनले हिन्दू र मुस्लिम बीच दङ्गा फैलाउनेलाई गोली हान्ने चेतावनी दिएका हुन् गलत गर्नेतर्फ लागे लाठीले मात्र होइन गोलीले ठोक्न सुरु भइहाल्छ यो प्रदेशमा कुनै किसिमको दङ्गा हुनु हुँदैन मुख्यमन्त्री यादवले भने उनले बिहारमा जस्तै मधेसमा उर्दू पढाइ हुने सरकारी विद्यालय स्थापना गर्ने उद्घोषण गरे बिहारमा उर्दू विद्यालय हेरेको छु नेपालमा छैन तर मधेसबाट सुरुवात गर्छौ उनले भने हिन्दू मुस्लिमलाई लडाएर संहिता खारेज षड्यन्त्र भइरहेको भन्दै उनले सचेत हुनु आग्रह समेत गरेका थिए बाल सुधार गृहमा रहेका बीचको विवादले रातभर तनावग्रस्त बनेको वीरगञ्जको विस्तारै सामान्य बन्दै गएको छ अहिले पनि वीरगन्जमा सुरक्षा व्यवस्था कडा पारिएको छ तर हिजोको जस्तो तनाव नरहेको जिल्ला प्रशासन कार्यालय पर्साका सहायक प्रमुख जिल्ला अधिकारी प्रसाद लम्सालले जानकारी दिनुभयो हिजो बाल सुधार गृहमा रहेका बीच विवाद बढेपछि झडप भएको थियो झडपमा पढी एघार जना कैदी बन्दी र दस जना प्रहरी घाइते भएका थिए घाइते भएका प्रहरीहरू सामान्य उपचार पछि काममा फर्किएका छन् यस्तै घाइते भएका एघार मदी दसजना कैदी बन्दीको अस्पतालमा उपचार भइरहेको छ चा। एकजना भने डिस्चार्ज भएका छन् हिजो झडप नियन्त्रण गर्न प्रहरी परिचालन गरेपछि बन्दीहरूले सुधार गृहमा तोडफोड गर्नुका साथै प्रहरीमाथि पनि ढुङ्गा मुदा गरेका थिए बाल सुधार गृहभित्र के कारण विवाद उत्पन्न भएको हो भने खुलिसकेको छैन भक्तपुरको बाल सुधार गृहबाट वीरगन्ज सारिएका बन्दीहरूको समूह र फैलिएदेखि पहिलेदेखि त्यहाँ रहेका बन्दीहरूको समूह बीच विवाद भएको पर्साका सहायक प्रमुख जिल्ला अधिकारी श्री प्रसाद लम्साले जानकारी दिनुभयो घटनाको अनुसन्धान भइरहेको छ गएको चार गते भक्तपुरको सानो ठेमीमा रहेको बाल सुधार गृहमा तोडफोड भएपछि त्यहाँ रहेका अठार जना कैदी बन्दीलाई बिरगन्ज लगिएको थियो बाराको निजगढमा बस दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने पन्ध्रजना यात्रु घाइते भएका छन् मङ्गलबार लोकमार्ग अन्तर्गत निजगढ नगरपालिका आठ धनसार पु पुलिस स्थित मलङबाबाट नारायण पु माफ गर्नुहोला पुलस्थित मलङ्बाबाट नारायण घाटतर्फ जाँदै गरेको म प्र जिरो तिन जिरो जिरो एक ख नौ तिन नौ छ नम्बरको बस दुर्घटना भएको थियो दुर्घटनामा पढी सर्लाहीको कविलासी बस्ने त्रिपन्न वर्षे राम केवल राईको मृत्यु भएको बाराका प्रहरी प्रवक्ता प्रहरी नायब उपेक्षक दधिराम नेउपानेले जानकारी दिए यस्तै बसमा सवार भएका पन्ध्रजना यात्रु घाइते भएको उनले बताए बसका चालक सचालक र कन्डक्टर प्रहरीको नियन्त्रणमा रहेको घटनाको सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएका छन् आम जनता पार्टीका अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य प्रभु शाह विरुद्ध गाली बैस्तीको मुद्दा दर्ता भएको छ समाजवादी युवा सङ्घ रौतहटका इन्चार्ज सञ्जीव कुमार यादवले जिल्ला अदालत गौरमा सा विरुद्ध गाली बेच्ती मुद्दा दर्ता गरेका हुन् उनले दर्ता गरेको मुद्दामा शाहसहित सोही पार्टीका नेताहरू उपेन्द्र शाह अमर शाह चन्देश्वर शाह र चन्द्रभूषण शाहलाई विपक्षी बनाएका छन् सांसद शाहको सा निर्देशनमा आफूलाई घेरा घेराहाली हातपात गर्नुको साथै गाली बेच्ती गरी आफ्नो मान मर्यादा र प्रतिष्ठामा आँच पुर्याउने काम गरेको उनको अभियोगमा छ नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले एकसठी किलो सुन तस्करी प्रकरणमा जना विरुद्ध मुद्दा चलाउन सरकारी वकिलको कार्यालयलाई एराई दिएको छ सिआइबीले आज बुधबार पत्रकार सम्मेलन गर्दै पक्राउ परेका नौ विदेशी सहित बत्तिसजना र फरार रहेका चौध विदेशी सहित अठारजना विरुद्ध मुद्दा चलाउन राय दिएका जानकारी गराएको छ यस्तै सिआइबीले ब्रेक सु लगायतका माध्यमबाट पछिल्लो समय झन्डै तिन सय दुई किलो सुन तस्करी भएको अनुसन्धानबाट पत्ता लगाएको पनि जनाएको छ अहिलेसम्मको अनुसन्धानको क्रममा रेडी ट्रेड पाली प्रालीबाट आयात गरेका ब्रेक प्याजहरूमा लुकाइ छिपाई अवैध पैठारी गरेको झन्डै एकसठी किलो र सुन निकाली पुनः प्याकिङ गरिएको अवस्थामा बरामद भई आएका ब्रेक प्याजहरूको तौलबाट एकिन गरिएको झन्डै तिन सय दुई किलो सुन अवैध पैठारी भएको सिआइबीले जनाएको छ सिआइबीका अनुसार सुन्न अवैध पैठारी गर्न खडा गरेका अरू पाँचवटा कम्पनीहरू मार्फत ल्याएको सुनको विवरणको पनि थप अनुसन्धान भइरहेको छ सिआइबीले आजै जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा सुन्न तस्करी प्रकरणको प्रतिवेदन पेस गर्दैछ सिआइबीले तिन अर्ब पचास करोड दुई लाख सोह्र हजार पाँच सय बाहन्न रुपियाँ बराबरको सुन तस्करी भएको दावी गर्दै त्यति नै बराबरको बिगो कायम गरी मुद्दा चलाउन राय पेश गर्ने भएको छ सुन तस्करी प्रकरणमा अहिलेसम्म जना पक्राउ परिसकेका छन् जना फरार छन् लामो समयको प्रतीक्षापछि नेपाल सरकारले विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक प्रतिनिधि सभामा आज बुधबार दर्ता गरेको छ विद्यालयको स्थापना र सञ्चालनको राष्ट्रिय मापदण्ड बनाई उचित व्यवस्थापनका लागि मन्त्री परिषदबाट पारित गरेर यो विधेयक दर्ता गरिएको हो दर्तापछि विधेयकलाई सङ्घीय संसद सचिवालयले वेबसाइटमा समावेश गरेको छ यसै विधेयकमा विद्यालय स्थापनाका आधारलाई स्पष्ट र पारदर्शी बनाएको छ विधेयकमा निजी लगानीका विद्यालय स्थापना र कक्षा थपको स्वीकृति प्रदान गर्दा पालिकाले तोके बमोजिम मोजिम सञ्चालन हुनेछ भने पालिकाले तोकेको शीर्षक र सीमामा निजी विद्यालयले शुल्क लिन पाउनेछन् सार्वजनिक विद्यालयले भने शुल्क लिन पाउने छैन नयाँ निजी विद्यालयको सञ्चालन गुटी बोर्ड अफ ट्रस्टीको माथात हुनेछ भने अहिले सञ्चालनमा रहेका निजी विद्यालय गुठीमा जान भने बाध्य हुने छैन यस्ता विधेयकले शिक्षकको तलब वृद्धिको अधिकतम दौड मिति दुई हजार पचहत्तर चैत चार गतेपछि नियुक्त हुने शिक्षकको निवृत्त भरण कोष दुई हजार पचहत्तरको व्यवस्थापन समितिका आधारमा कट्टा हुने र थप्प हुने रकम नियमावली बमोजिम निर्धारण हुने प्रबन्ध गरेको छ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष अभिभावक मध्येबाट चयन हुनेछ यसै गरी विद्यालय कर्मचारीका लागि सुविधाको व्यवस्था गरेको छ विधेयकमा नेपाल शिक्षकको महासङ्घका पेसागत मागलाई अधिकतम सम्बोधन गरेको जनाएको छ सरकारले शिक्षा ऐन संशोधन विधेयक संसदमा दर्ता गरेको छ संविधान जारी भएको आठ वर्षपछि सरकारले अनुसार शिक्षा प्रणाली लागू गर्न विधेयक संसदमा दर्ता गरेको हो शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालय प्रतिनिधि सभामा दर्ता गरेको विधेयकमा विद्यालय विद्यालय तह स्थापना सञ्चालन र तह अनुमति दिने अधिकार पालिकालाई दिएको छ यस्तै पालिकाले आफू अन्तर्गतका एउटा विद्यालयबाट अर्को विद्यालयमा शिक्षक सरवाह गर्न सक्ने व्यवस्था पनि विधेयकमा छ विधेयकमा सरकारले माध्यमिक शिक्षा परीक्षा एसई खारेजको प्रस्ताव गरेको छ यसअघि एसई प्रदेशबाट लिने कानुन व्यवस्था भए पनि राष्ट्रिय परीक्षा बोर्डले नै लिँदै आएकोमा नयाँ विधेयकमा एसई खारेजको प्रस्ताव गरेको हो अब माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा अर्थात् कक्षा बाह्रको परीक्षा मात्रै राष्ट्रिय परीक्षा बोर्डबाट लिइनेछ कक्षा आठको परीक्षा पालिकाबाट ता तथा कक्षा नौ दस र एघारको परीक्षा विद्यालयले नै लिने प्रस्ताव छ विधेयकमा सरकारले सामुदायिक विद्यालयका प्रधान प्रतिस्पर्धाबाट छनौट गर्ने प्रस्ताव गरेको छ कर्मचारी छनौट समितिले शिक्षकहरूमध्येबाट विद्यालय सञ्चालन शैक्षिक गुणस्तर सुधार योजना प्रस्तुत गर्न लगाएर खुला प्रतिस्पर्धाका आधारमा प्रधान छनौट गर्ने प्रस्ताव गरेको हो विधेयकमा विद्यालय व्यवस्थापन समितिको अध्यक्ष अभिभावकहरूबाटै छनौट गर्ने व्यवस्था छ यस्तै सरकारले नयाँ खुल्ने विद्यालय अनिवार्य शैक्षिक गुटीमा दर्ता गर्नुपर्ने व्यवस्था विधेयकमा गरेको छ सरकारले शिक्षकको परीक्षामा उनपचास प्रतिशत पदमा आरक्षण दिने प्रस्ताव गरेको छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक राईले बुधबार सङ्घीय संसद सचिवालयमा दर्ता गरेको विद्यालय शिक्षा सम्बन्धी विधेयकमा खोला प्रतियोगिताबाट पूर्ति गरिने पदमध्ये उनपचास प्रतिशतमा आरक्षण दिने प्रस्ताव गरिएको छ हाल लोकसेवा आयोग शिक्षक सेवा आयोग लगायत सरकारी सेवाका पदहरूमा पदहरूमा संरक्ष आरक्षणका लागि पैँतालिस प्रतिशत सिट छुट्याउने गरिएको छ तर विद्यालय शिक्षा सम्बन्धी विधेयकमा आरक्षणको नयाँ व्यवस्था गरेको हो आरक्षणका लागि छुट्याएका पदमध्ये पचास प्रतिशत महिलाका लागि छुट्याएको छ महिलाका लागि छुट्याएको पदभित्र पनि विभिन्न समूहका महिलाहरूबिच मात्र प्रतिस्पर्धा गराउने प्रस्ताव गरिएको छ जसमा खस आर्य महिलालाई सत्ताइस दशमलव सात प्रतिशत आदिवासी जनजाति महिलालाई पच्चिस दशमलव सात प्रतिशत मधेसी महिलालाई पन्ध्र दशमलव तिन प्रतिशत दलित महिलालाई बाह्र दशमलव सात प्रतिशत थारू महिलालाई छ दशमलव छ प्रतिशत अपाङ्गता भएका महिलालाई चार प्रतिशत पिछिएको क्षेत्रका महिलालाई चार प्रतिशत मुस्लिम महिलालाई चार प्रतिशत पार्टीले आज काठमाडौँमा प्रदर्शन गरेको छ गौहत्याको विरोध सहित राजतन्त्र पूर्ण बहाली हिन्दू राष्ट्रियको माग संहिता खारिज लगायतको माग राखेर रा, काठमाडौँमा प्रदर्शन गरेको राप्रपा प्रचार विभाग प्रमुख मोहन कुमार श्रेष्ठका अनुसार बुढीकुटी मण्डपमा सो प्रदर्शन जारी छ सो विरोध प्रदर्शन बाह्र बजेबाट सुरु भएको हो राप्रापाले गौ हत्या बढेपछि विरोध स्वरूप प्रदर्शन गर्दै आएको छ सोही क्रममा आज काठमाडौँमा प्रदर्शन गरेको प्रदर्शनमा राप्रापाले सामाजिक सद्भाव कायम गरौ म गौ हत्या विरोध गरौ हिन्दू राष्ट्र राजस्व राज संस्थाको पुनर्स्थापन संहिताको खारिज भ्रष्टाचार नियन्त्रण सुशासनको प्रत्याभूति अर्थतन्त्रमा सुधार र स्वदेशमा रोजगारी सृजना मूल्य वृद्धि नियन्त्रण आम जनतालाई राहत प्रदान राहत प्रदानको मुद्दा उठाएको छ विरोध प्रदर्शनपछि राप्रापाका अध्यक्ष राजेन्द्र लिङ्गदेन लगायत पार्टीका वरिष्ठ नेताहरूले सम्बोधन गर्ने कार्यक्रम रहेको छ आर्थिक कुनै समय धोपत्रको दोस्रो बजारमा आकर्षक मान्य वाणिज्य बैङ्कको सेयरमा केही वर्षेता लगानीकर्ताको रुचि घटिरहेको पाएको छ नेपाल स्टक एक्सचेन्ज नेप्सेले प्रकाशित गरेको तीन आर्थिक वर्ष आर्थिक वर्षको तथ्याङ्कले यस्तो देखाएको हो बजार पुँजीकरणको हिसाबले बलिया भए पनि पछिल्लो समय वाणिज्य बैङ्कको सेयर धितो पत्रको दोस्रो बजारमा सबैभन्दा सस्तोमा दरिएका छन् अनलाइन कारोबार आउने बित्तिकै लगानीकर्ता वाणिज्य बैङ्कको सेयर त सेयर नै होइन भने झै छोटो समयमा धेरै प्रतिफल पाउने अन्य क्षेत्रतिर आकर्षिक हुँदा वाणिज्य बैङ्कमा आकर्षण घटेको लगानीकर्ता नवराज दाल बताउँछन् यसमा सेयर धितो कर्जा सीमाको कर पनि परेको उनको भनाइ छ सेयर कर्जाको सीमा प्रति लगानीकर्ताको धारणा सकारात्मक छैन नेप्सीको पछिल्लो तिन आर्थिक वर्षको तथ्याङ्क हेर्दा वाणिज्य बैङ्कको सेयर कारोबार अंश निकै घटेको देखिन्छ आर्थिक वर्ष आर्थिक वर्ष दुई हजार सतहत्तर अठहत्तरमा कुल कारोबारमा वाणिज्य बैङ्कको अंश पच्चिस दशमलव निनानब्बे प्रतिशत रहेकोमा आर्थिक वर्ष दुई हजार उनासी असीमा आइपुग्दा चौध दशमलव एकतिस प्रतिशतमा झरेको छ आर्थिक वर्ष दुई हजार सतहत्तर अठहत्तरमा वाणिज्य बैङ्कको कुल तिन खर्ब अठहत्तर अर्ब रुपियाँ बराबरको पन्चानब्बे करोड एक लाख कित्ता सेर कारोबार भएकोमा गत आर्थिक वर्षमा आउँदा छ्यासठ अर्ब पचासी करोड बराबरको एक्काइस करोड बहत्तर लाख चालिस हजार कित्ता मात्र कारोबार भएको देखिन्छ जलविद्युतीय समूहको सेयर कारोबार भने बढ्दो छ आर्थिक वर्ष दुई हजार सतहत्तर अठत्तरमा कुल कारोबारमा यो समूहको अंश पन्ध्र दशमलव पच्चिस प्रतिशत रहेकोमा गत आर्थिक वर्षमा बढेर सताइस दशमलव अठासी प्रतिशत पुगेको छ पछिल्लो समय सूचीकृत जलविद्युत कम्पनीको सङ्ख्या बढेसँगै सेयर कारोबार बढेको यस समूहका कम्पनीको सेयर सङ्ख्या कम भएकाले चलखेल गरेर मूल्य घटबड गर घटाउन सक्ने स्थिति पनि छ यसकारण पनि यस्ता कम्पनीका सेयर बढी किमेश भएको ठान्छन् नागरानीकर्ता होटेल तथा पर्यटन समूहको सेयर कारोबार पनि पछिल्लो समय बढिरहेको छ आर्थिक वर्ष दुई हजार सतहत्तर अठहत्तरमा कुल कारोबारको शून्य दशमलव एकासी प्रतिशत अंश होटेल समूहले ओक्टेकोमा गत आर्थिक वर्षमा बढेर तिन प्रतिशत पुगेको छ कोरोना महामारीले थला परेको होटेल तथा पर्यटन क्षेत्र अहिले उल्लेख्य रूपमा अगाडि बढेको छ गत आर्थिक वर्ष दुई हजार उनासी असीको सुरुमा पर्यटन क्षेत्र सुस्ताएको हुँदा होटल व्यवसाय खस्किएको थियो वर्षको अन्त्यतिर आइपुग्दा होटेल क्षेत्रले ठुला पदका फटको मारेको देखिन्छ गत वैशाख जेठ सारमा विदेशी पर्यटक आगमनमा सुधार आए पर्यटकीय गतिविधि बढेकाले होटेल क्षेत्रको कारोबार उल्लेख्य बढ्दा यी कम्पनीको नाफा पनि बढेको छ यसले पनि यी कम्पनीको सेयरमा लगानीकर्ताको आकर्षण बढाएको मानेको छ केही महिना यता यस समूहका कम्पनीको सेयर मूल्य दोबर भएको छ अन्तर्राष्ट्रिय लिबियामा विनाशकारी का लिबिया आधी र बाढीका कारण ज्यान गुमाउनेको संख्या दुई हजार तिन सय जना पुगेको छ पूर्वी लिबिया सरकारका नेताले कम्तीमा दुई हजार तिन सय मानिसको ज्यान गएको र हजारौँ बेपत्ता भएको बताएका बिबिसीले जनाएको छ अन्तर्राष्ट्रिय रेड क्रसका अनुसार आँधीका कारण झन्डै दस हजार मानिस बेपत्ता रहेका र मृतकको सङ्ख्या अझै बढ्न सक्ने अनुमान छ गएको आइतबार डाइनियल आदिका कारण सङ्कट उत्पन्न भएको हो सबैभन्दा बढी प्रभावी सर डेर नामा दुईवटा बाद र चारवटा चा चारवटा पुल भत्किएपछि सहर पुरै डुबेको छ उद्धार टोलीहरू समुद्रमा बगेको सब निकाल्न सङ्घर्ष गरिरहेका छन् सहरको बिचमा खोला बगेको र घर गाडी विद्यालय लगायतका संरचनाहरू बगाएको भिडियो फुटेजमा देखिएको खबरमा उल्लेख छ त्यहाँ इजिप्टबाट समेत केही सहायता आउन थालेको छ तर लिबियाको राजनीतिक अवस्थाले गर्दा उद्धार प्रयासमा बाधा पुगेको छ अमेरिका जर्मनी इरान इटाली कतार र टर्कीले भने सहयोग पठाइरहेका बिबिसीको खबरमा उल्लेख छ दक्षिणी रुसको पर्यटकीय सहर सोचीको ब्ल्याकबाट साइबेरियाको ओमस्क का लागि चालक दलका छजना सदस्यसहित एक सय सडसठी यात्री बोकेर उडेको रुसको एआर बस तिन सय बिस हिजो मङ्गलबार बिहान साइबेरियाको खेतमा आपतकालीन अवतरण गरिएको छ रुसी अधिकारीहरूले नोभो सिभिर्सका क्षेत्रको जङ्गल नजिकको रहेको एक मैदानमा उरल एआर लाइन्सको एयर बस तिन सय बिस विमानलाई चालक दलका सदस्यले आपतकालीन अवतरण गरेका जनाउँदै विमानमा रहेका सबैजना सकुशल रहेका बताएका छन् सोची ओमस्क रुटमा ओधिरहेको उराल एयरलाइन्सको एआर बस तिन सय बिस विमानको आपतकालीन अवतरण सफलतापूर्वक सम्पन्न भयो सबै यात्रीलाई नजिकैको गाउँमा राखिएको छ रुसको अनुसन्धान समितिले हवाई ट्राफिक सुरक्षा नियम उल्लङ्घन गरिएकोमा उरल एयरलाइन्स विरुद्ध आपराधिक मुद्दा दर्ता गरेको छ विमान कम्पनी उरल एयरलाइन्सले भने प्राविधिक समस्याका का कारण आपतकालीन अवतरण गरेको बताएको छ युक्रेन युद्धलाई लिएर पश्चिमा राष्ट्रले रुसमाथि लगाएका कठोर का प्रतिबन्धका कारण उसको उड्डयन क्षेत्रमा ठुलो असर परेको छ